बताउँछु। First lamp, पहिलो बत्ती the Lord himself is our lamp. परमेश्वर आफै हाम्रो बत्ती हुनुहुन्छ। His presence is the oil. उहाँको उपस्थिति हाम्रो तेल हो। His word is the lamp. उहाँको वचन बत्ती हो His voice is the oil. अनि उहाँको आवाज तेल हो। His commandments is a lamp. उहाँको आज्ञा बत्ती हो। My obedience is the oil. मेरो आज्ञाकारिता चाहिँ तेल हो। His salvation is the lamp. उहाँको मुक्ति बत्ती हो। My good works are the oil. मेरो असल काम चाहिँ तेल हो। अरे सब जगह एक एक, लेकिन शरीर के लिए 2 बत्ती दिया। एउटा शरीरको लागि 2टा बत्ती दिएको छ। इसमें कौन सा तेल डालेंगे? यसमा के को तेल हालिन्छ? If you put pure oil, it will be light. If you put impure oil, darkness. यदि यसो तपाईले चाहिँ शुद्धताले भरिएको तेल हाल्नुहुन्छ भने उज्यालो हुन्छ अनि अशुद्ध तेल हाल्नुभयो भने अँध्यारो हुन्छ। J means Jesus. जे को मतलब येशू, O means others. ओ को मतलब अरु, Y means yourself. र वाई भनेको तपाई आफै। This is the order of good works. यो चाहिँ असल कामको एउटा क्रम हो। Thy word is a lamp. तपाईको वचन बत्ती हो And thy voice is the oil. तपाईको आवाज तेल हो। See. कतिचोटि त्यो चाहिँ झ्यालमा बसेर बाहिर अरु केटाकेटी खेलिरहेको हेर्यो। He is playing in his sin. के खेल्नु पाप हो? मेरो बाबा He is serving the Lord. उले चाहिँ प्रभुको सेवा गर्दै हुनुहुन्छ। He told me not to play. उहाँले मलाई नखेल भन्नुभएको छ। That simple obedience. त्यो साधारण आज्ञाकारिता It made him an overcomer. यसले साँच्चै विजयी बनाउँछ। How many times we have disobeyed our heavenly Father. कतिचोटि हामीले हाम्रो स्वर्गीय पितालाई अनैकाकारी गरेका छौं। We give more value to our friends. हामीले हाम्रो साथीहरूलाई धेरै मूल्य दिन्छौं। We give more value to our relatives. आफन्तहरूलाई हामीले महत्त्व दिन्छौं। My father said, please don't do this. मेरो बाबाले भन्नुहुन्छ तिनीहरुसँग नहो। Thy commandment is a lamp, my obedience is the oil. तपाईको आज्ञा बत्ती र त्यो आज्ञाकारिता तेल। Some commandments are not very easy. कति आज्ञाहरू साच्चै सजिलो छैनन्। But when we obey, तर पनि त्यसलाई हामीले पालन गर्नुपर्छ। oh, it takes us into the pathway of perfection. It leads us to our home. अनि यसले हामीलाई सिद्धताको बाटोमा लैजान्छ र अनि हामीलाई घरमा पुर्याउँदछ। Salvation is a lamp. यो उद्धार मुक्ति बत्ती And the good works is the oil. र त्यसको चाहिँ असल काम तेल। Because of these good works, You- we are burning brightly and shining brightly, giving glory to God. अनि यो असल कामको कारणले हामी अझै चकिलो चकिलो भएर हामी चाहिँ चम्किन्छौं। हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मैसेज अफ गॉड टीवी। The voice of the Lord can be heard in 2 different ways. परमेश्वरको आवाज दुईटा फरक प्रकारले सुन्न सकिन्छ। The first way is the still small voice. र पहिलो कुरा उहाँले एकदमै मधुर सानो आवाजले बोल्नुहुन्छ। And the second day is the voice like mighty waters. र दोस्रो हो उहाँहरु चाहिँ एकदमै सामर्थी पानीको आवाजमा बोल्न सक्नुहुन्छ। We read in the book of Daniel in chapter 10. हामी जो दानियलको किताब 10 अध्यायमा पढ्यौं। The book of Daniel chapter 10 and verse 9. दानियलको 10 को 9 पद। Yet heard I the voice of his words, and when I heard the voice of his words, then I was in deep sleep on my face, and my face toward the ground. तरै पनि मैले उनका शब्दहरूको आवाज सुने अनि जब मैले उनका शब्दहरूको आवाज सुने तब आफ्नो अनुहार भुइँतिर फर्काएँ र आफ्नो अनुहार भुइँमा टेकाएर म गहिरो निद्रामा परेको थिएँ। Now we read in verse 19. अब 19 पद। And said, O man greatly beloved, fear not, peace be unto thee, be strong, yea, be strong. And when he had spoken unto me, I was strengthened and said, Let my Lord speak, for thou hast strengthened me. 19 पद। अनि उनले भने, हे अति प्रिय मानिस, नडराऊ, तिमीलाई शान्ति भइरहोस्, बलिया हौ, बलिया हौ। अनि उनी मसँग बोल्दा म बलियो भएँ र मैले भने,
मेरा प्रभु बोलुन् किनकि तपाईले मलाई बलियो पार्नु भएको छ। Reading the word is very important, वचन पढ्नु एकदम महत्त्वपूर्ण कुरा हो, but it's only when the Lord speaks we gain strength. तर जब प्रभु हामीसँग बोल्नुहुन्छ तब मात्र हामीले फेरि शक्ति पाउँछौँ। So we have a great desire, we want to sit like Samuel and tell the Lord, Lord speak, I'm hearing. हामीसँग यो ठुलो इच्छा हुनुपर्छ अनि सामुएलले जस्तै भन्नुपर्छ, प्रभुजी मसँग तपाईँ बोल्नुहोस्, प्रभुजी तपाईँ मसँग तपाईँ बोल्नुहोस्। When the Lord God, great God, he came upon Mount Sinai, जब महान परमेश्वर सिनाई पर्वतमा आउनुभयो and when he began to speak, अनि जब उहाँ बोल्न थाल्नुभयो and his voice was becoming louder and louder, अनि उहाँको आवाज चर्को चर्को हुँदै गयो, what did Israel do? अनि इजरायलीहरूले के गरे? They ran away from that mountain. अनि तिनीहरू त्यो पहाडदेखि भागे। We cannot hear his voice. हामी उहाँको आवाज सुन्न सक्दैनौँ। Oh Moses, you listen to that voice and then you come and speak to us. हे मूसा, तिमीले परमेश्वरको वचन सुनेर आवाज सुनेर अनि हामीलाई भन। That's the condition of many redeemed children of God also today. अनि यो अवस्था धेरै धेरै परमेश्वरका जनहरूमा पनि छ आज। Instead of having the desire in our personal lives to hear the voice of the Lord, व्यक्तिगत जीवनमा परमेश्वरको आवाज सुन्नुको सट्टा we always say, oh, that speaker, this messenger, let him speak, and we want to listen to some good sermons. अनि हामीले भन्छौँ यो दास त्यो दास त्यो दास ऊ हामीसँग बोलोस्, हामी यस्तो भन्छौँ। No, that should be our desire from today. If we want to live like wise virgins, Lord, speak, I am listening to you. र आज हाम्रो यो प्रकारको इच्छा चाहना हुनुपर्दछ र हामी यदि त्यो बुद्धिमान कुमारी जस्तो जिउन चाहन्छौँ भने परमेश्वरको आवाज हामीले व्यक्तिगत रूपमा सुन्न चाहनुपर्छ। Two references we are going to gather from the scriptures. दुईटा रेफरेन्सहरू हामीले वचनबाट हेर्छौँ। The book of Hebrews, हिब्रूको किताब chapter 4 4 अध्याय and verse 12. हिब्रूको 4को 12। The book of Hebrews, chapter 4 and verse 12. हिब्रू 4को 12। It says, the word of God is quick and powerful. यहाँ यस्तो भनिएको छ, परमेश्वरको वचन जिउँदो र प्रभावशाली र कुनै The word of God is very powerful. परमेश्वरको वचन एकदम प्रभावशाली छ। But when we come to Psalm 29, जब हामी यो भजन 29 मा आउँछौँ, it says the voice of the Lord also is very powerful. यहाँ उहाँको आवाज पनि एकदम शक्तिशाली छ। The book of Psalm 29 29 अध्याय भजन and verse 4. त्यसको 4 पद। The voice of the Lord is powerful. The voice of the Lord is full of majesty. परमेश्वरको आवाज सामर्थी छ, परमप्रभुको आवाज प्रतापले भरपूर छ। Both are very powerful. दुई प्रकारले पावरफुल छ। The word is powerful. परमेश्वरको वचन शक्तिशाली छ। And the voice of the Lord also is powerful. आवाज पनि शक्तिशाली छ। And today we are going to consider how when we are willing to listen to the voice of the Lord, which is like an oil, it works very powerfully in our lives, accomplishing many purposes. आज हामीले यो प्रकारले सुन्दैछौँ, हामीले उहाँको आवाज जो हाम्रो निम्ति तेल हो, यो कस्तो प्रकारले शक्तिशाली प्रकारले हामीसँग बोल्नुहुन्छ। Thy word is a lamp, तपाईको वचन बत्ती हो, and thy voice is the oil. तपाईको आवाज तेल हो। See the powerful voice of the Lord, how many wonderful things it accomplishes in our life. यो परमेश्वरको सामर्थ्य वचनले हेर्नुहोस् हाम्रो जीवनमा कस्तो प्रकारले अचम्मको काम गर्नुहुन्छ। Same Psalm 29 यही भजनको 29 and verse 8. यसको 8 पद। The voice of the Lord shakes the wilderness. The Lord shakes the wilderness of Kadesh. परमप्रभुको आवाजले उजाड स्थानलाई हल्लाउँछ, परमप्रभुले कादेशको उजाड स्थानलाई हल्लाउनुहुन्छ। That is the first work the voice of the Lord does. यो परमेश्वरको आवाजले गर्ने पहिलो काम हो। It shakes us. यसले हामीलाई पहिला हल्लाउँछ। Why does it shake us? यसले किन हामीलाई हल्लाउँछ? The book of Hebrews, हिब्रूको किताब chapter 12 12 अध्याय and verse 28. यसको 28 पद। The book of Hebrews, chapter 12 and verse, we will read two verses, 27 and 28. हामीले हिब्रूको किताब 12 अध्यायको दुईटा पद पढ्नेछौँ, 27 र 28। Or we will read, 27. हामी 27 पढ्छौँ। And this word, yet once more, signified the removing of those things that are shaken, as of things that are made, that those things which cannot be shaken may remain. यहाँनिर भन्छ, अनि अझै एक पटक भन्ने वचनले चाहिँ हल्लाउन नसकिने चिजहरू रहन् भनेर हल्लने चिजहरूलाई बनाएका चिजहरू जस्तै हट्छन् भन्ने कुरालाई सङ्केत गर्छ। यसकारण हल्लन नसक्ने यति नै हो। When the Lord shakes us, जब परमेश्वरले हामीलाई हल्लाउनुहुन्छ, when the voice of the Lord shakes us, जब परमेश्वरको आवाजले हामीलाई हल्लाउँछ, what is the purpose? यसको उद्देश्य के?
temporal things, जुन पनि क्षणिक चिजहरू छन्, earthly things, यो सांसारिक पृथ्वीमा भएका कुराहरू छन् which are not eternal, जुन चाहिँ अनन्तसम्म रहँदैनन्, it will fall away. तिनीहरू हराउने छन्। And those things which cannot be shaken, जुन कुराहरू हल्लाइन नसकिने छन्, it may remain. तिनीहरू रहन्छन्। What a wonderful purpose this is. कस्तो अचम्मको उद्देश्य यो। In the course of our Christian life, हाम्रो क्रिस्चियन जीवनको दौरानमा how many temporal things, earthly things, passing away things we keep on accumulating. कति धेरै यस्ता क्षणिक चिजहरू अनि जो हराएर जाने चिजहरू हामीले जम्मा गर्दैछौँ। Very little we think about eternal things and permanent things. हामी थोरै चिज मात्रै हामीले जो अनन्तमा रहने कुराहरू छन् ती कुराहरूलाई हामीले सम्झिन्छौँ। So the Lord is saying, र परमेश्वरले भन्दै हुनुहुन्छ, yet once more I will shake. अझ एकचोटि मैले हल्लाउँछु। How is he going to shake? उहाँले कसरी हल्लाउँदै हुनुहुन्छ? The voice of the Lord shakes. परमेश्वरको आवाजले हल्लाउँछ। Oh Lord, shake me. ओए परमेश्वर मलाई हल्लाउनुहोस्। Whatever is temporary, whatever is earthly, it cannot be eternal. Shake it so that it may fall away. जो क्षणिक कुराहरू छन् अनि सांसारिक कुराहरू छन् त्यो मबाट हटुन्। And the Lord said, अनि परमले भन्नुहुन्छ, I am going to shake not only the earth, मैले पृथ्वीलाई मात्रै हल्लाउन चाहिरहेको छैन, I am going to shake heaven also. मैले स्वर्ग पनि हल्लाउँदैछु। Verse 26. 26 पद, Whose voice then shook the earth, but now he hath promised, saying, Yet once more I shake not the earth only, but also heaven. जसको शब्दले त्यस घडी पृथ्वीलाई हल्लाइदियो, तर अब त उहाँले यसो भन्दै प्रतिज्ञा गर्नुभएको छ, अझै एकपल्ट म पृथ्वीलाई मात्र होइन तर स्वर्गहरूलाई पनि हल्लाउँछु। What a wonderful purpose is this. कस्तो अचम्मको उद्देश्य यो। Not only the earth, but even heaven I am going to shake. पृथ्वीलाई मात्रै होइन म स्वर्गलाई पनि हल्लाउँदैछु। And when the Lord shook with his voice both heaven and earth, जब परमेश्वरले यो आकाश पृथ्वी र आकाशलाई हल्लाउनुहुन्छ, स्वर्गलाई हल्लाउनुहुन्छ, everything passed away. हरेक चिज हराउँछ। Only one thing could not be shaken. एउटा कुरा मात्रै हटलाइन सकिन्न। Verse 28. 28 पद, Wherefore we receiving a kingdom which cannot be moved. यसकारण हल्ला नसक्ने राज्य हामीले पाइरहेका हुनाले, वो राज्य जिसको कोई हिला नहीं सकता. त्यो राज्य जसलाई कुनै चिजले हल्लाउन सक्दैन। Even when God was shaking the heaven and earth by the power of his voice, even the kingdom could not be shaken. परमेश्वरको आवाजले आकाश र स्वर्ग र पृथ्वीलाई हल्लाइए तापनि यो परमेश्वरको राज्यलाई हल्लाउन सक्दैन। What is the meaning of kingdom? यो राज्यको अर्थ के हो? It means throne. यसको मतलब चाहिँ सिंहासन। Because that is the throne which is going to rule our lives. त्यहाँनिर हाम्रो जीवनमा राज्य गर्ने एउटा सिंहासन छ। We have come under the unshakable, unmovable kingdom of God, means the throne of God is established in my heart. परमेश्वरको हल्लाउन नसकिने राज्य भन्नको मतलब चाहिँ त्यो एउटा हल्लाउन नसक्ने अनन्तको सिंहासन जो हाम्रो हृदयभित्र छ। The Lord Jesus taught us how to pray. प्रभुले हामीलाई कसरी प्रार्थना गर्ने भन्ने सिकाउनु भयो। Heavenly Father, स्वर्गीय पिता, hallowed be thy name. तपाईको नाम पवित्र पारियोस्। What is the first prayer? पहिलो प्रार्थना के थियो? के छ? Thy kingdom. तपाईको राज्य आओस्। First prayer. पहिलो प्रार्थना। Many a times, for many years, even I was thinking, thy kingdom come means, oh, that kingdom will come for 1000 years in Jerusalem. धेरैचोटि मैले यस प्रकार सोच्थेँ, परमेश्वरको राज्य आओस् भन्नाले चाहिँ उहाँको राज्य चाहिँ यो यरुशलेममा हुन्छ भन्ने कुरा। Oh, that is not the truth. तर यो चाहिँ सत्य होइन। Let thy kingdom come into my heart. तपाईको राज्य मेरो हृदयभित्र आओस्। Let the throne of the Lord, unshakable throne of the Lord, his kingdom be established in my heart. परमेश्वरको त्यो नहल्लिने त्यो सिंहासन र राज्य मेरो हृदयभित्र होस्। What will happen? अब के हुनेछ? The book of Jeremiah, यिर्मयाको किताब chapter 3 3 अध्याय and verse 17. 17 पद। The book of Jeremiah, chapter 3 and verse 17. यिर्मया 3 को 17। If the Lord will establish his throne in my heart, this is a wonderful blessing. परमेश्वरको त्यो सिंहासन मेरो हृदयभित्र आओस्, यो चाहिँ एकदम अचम्मको यो आशीष हो। Jeremiah 3:17 says, At that time they shall call Jerusalem the throne of the Lord, and all the nations shall be gathered unto it, to the name of the Lord, to Jerusalem. Neither shall they walk any more after the imagination of their evil heart. त्यसबेला तिनीहरूले यरुशलेमलाई परमप्रभुको सिंहासन भन्नेछन्, अनि सबै जातिहरू यरुशलेममा परमप्रभुको नाम कहाँ भेला हुनेछन्, अनि तिनीहरू फेरि कहिल्यै आफ्नो दुष्ट हृदयको हट अनुसार हिँड्ने छैनन्। If I establish my throne, no man will walk according to the imagination of his own heart.
यदि मैले कुनै मानिसको हृदयभित्र मेरो सिंहासन बसाएँ भने उसले कहिले पनि आफ्नो सोच हृदयको इमेजिनेसन त सोचाइ अनुसार हिँड्ने छैन। We will not do anything according to our will. हाम्रो इच्छा अनुसार हामीले केही पनि गर्ने छैनौँ। We will not do anything according to the will of man. अनि मान्छेको इच्छा अनुसार हामीले केही कुरा गर्ने छैनौँ। We will not do anything according to the will of the world. अनि हामीले हरेक कुरा परमेश्वरको वचन अनुसार गर्नेछौँ। Oh, God was shaking. परमेश्वरले हल्लाउँदै The हुनुहुन्छ। voice of the Lord is very powerful. परमेश्वरको बाणी आवाज एकदम शक्तिशाली छ। He shook the earth. उहाँले पृथ्वी हल्लाउनु भयो, Everything passed away. सबै चिज बिलाएर गयो। He shook the heaven also. उहाँले स्वर्ग पनि हल्लाउनु भयो। And then he saw that the kingdom, it cannot be shaken. त्यसपछि उहाँले हेर्नुभयो त्यो राज्य चाहिँ नहल्लिने राज्य। Psalm 103 103 भजन and verse 20. वर्ष यसको 20 पद Thy throne, O God, is established in heaven. त्यहाँ भनिन्छ हे परमेश्वर तपाईको सिंहासन स्वर्गमा बसाइएको छ। Unshakable throne of God. नहल्लिने परमेश्वरको सिंहासन, Immovable throne of God. यो चलाउन नसक्ने परमेश्वरको सिंहासन। Lord, establish that throne in my heart, प्रभु त्यो सिंहासन मेरो हृदयमा बसाल्नु, so that I may not do anything according to my own heart, my deceitful heart. जसले कि प्रभुजी मैले मेरो हृदयको चाहना अनुसार र मेरो इच्छा अनुसार मैले कुनै पनि कुरा गर्न सकूँ। See how powerful is the voice of the Lord? हेर्नुस् परमेश्वरको आवाज कति शक्तिशाली छ। Voice of the Lord shakes. परमेश्वरको आवाजले हल्लाउँछ। Why? किन? Temporary things must fall away, यो क्षणिक चिजहरू बितेर जान्छन् and the permanent thing which cannot be shaken, it may be established. अनि जो रहिरहने चिजहरू जो हल्लाउन नसकिने तिनीहरू रहिरहन्छन्। Yet once more, अझै एउटा, yet once more. अझै एकचोटि Lord Jesus, प्रभु येशूले yesterday you shook me, हिजो तपाईँले मलाई हल्लाउनु भयो, yesterday evening you shook me, हिजो बेलुकी तपाईँले मलाई हल्लाउनु भयो, this morning also you shook me, यो बिहान पनि मलाई हल्लाउनु भयो, this afternoon also shake me. यो दिउँसो पख पनि मलाई हल्लाउनुहोस्, Once more, अझै एकपटक, once more shake me. अझै एकचोटि मलाई हल्लाउनुहोस्। Oh, let the voice of the Lord, the powerful voice of the Lord, keep on shaking me once more, so that all the temporary things may fall away, and the thing which cannot be shaken, the throne of the Lord may be established in my heart. प्रभुजी अझै एकचोटि मलाई हल्लाउनुहोस्, यस कारणले कि जो पनि यो क्षणिक चिजहरू छन् ती बितेर जाउन् र रहिरहने सिंहासन तपाईँको मेरो हृदयभित्र होस्। Second powerful thing, the voice of the Lord accomplishes. दोस्रो परमेश्वरको आवाजले गर्ने सामर्थ्य काम, Psalm 29 भजन 29 and verse 5. भजन 29 को 5 The पद, book of Psalm 29 and verse 5. भजन 29 को 5 पद, The voice of the Lord breaketh the cedars, yea, the Lord breaketh the cedars of Lebanon. परमप्रभुको आवाजले देवदारहरू भाँचिदिन्छ। परमप्रभुले लेबानोनका देवदारहरू भाँचिदिनुहुन्छ। Oh, the Lord breaks, the voice of the Lord breaks. परमेश्वरको बाणीले अथवा आवाजले भाँचिदिन्छ, तोड़ता है. टुक्राउँछ, फुटाउँछ। How to understand this? यसलाई कसरी बुझ्ने? We have one brother in our church, Pune. पुणेको मण्डलीमा हाम्रो एउटा भाइ हुनुहुन्छ। It is the only post in the whole of Maharashtra. उहाँको यो जो महाराष्ट्रभरिको एउटा मात्रै पोस्ट छ। He works for a medical college. उहाँले चाहिँ एउटा मेडिकल कलेजमा काम गर्नुहुन्छ। He is a sculptor. पत्थर पे भी तराशता है, पत्थर में भी तराशता में तो images. उहाँले चाहिँ यो के अरे त्यो ढुङ्गाहरूमा चाहिँ यस्तो इमेज पनि खोड्नुहुन्छ। He carves even on wood. उहाँले काठलाई पनि खोपेर त्यहाँ, He works even on POP, plaster of Paris. उहाँले चाहिँ प्लास्टिकको त्यो उसमा पनि खोपेर काम He is गर्नुहुन्छ। highly skilled man. उहाँ एकदमै सिपालु मान्छे In हुनुहुन्छ। the whole of Maharashtra, only one post. अनि त्यो सबै महाराष्ट्रमा एक मात्र यो पोस्ट छ। One day when I was visiting him some few years ago, अनि जब म उहाँलाई एक दिन भेट्न गएँ, he was telling me, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, brother, we work on two things. दाजु हामीले दुईटा चिजमा काम गर्छौँ। He prepares the models for the internal vital organs for the medical college students. अनि पहिला हामीले चाहिँ यो भित्रको जुन चाहिँ अङ्गहरू छ त्यसको एउटा चाहिँ मोडल अथवा चाहिँ नमुना बनाउँछौँ। We prepare by POP also. अनि त्यसको हामी चाहिँ पिओपी भन्ने प्लास्टिकबाट बनाउँछौँ। Plaster of Paris. If we take this much of plaster of Paris, यदि हामीले चाहिँ त्यो प्लास्टिकको प्यारिस यति जम्मा गऱ्यौँ भने we pour little water अनि पानी त्यसमा, and we make a ball. अनि हामीले एउटा बल गोलो बल बनाउँछौँ। With fingers, just we press here, there a little, and a beautiful shape comes out. अनि त्यसपछि हामीले अब औँलाबाट यता उता थिच्दाखेरि चाहिँ एउटा सुन्दर त्यहाँनिर नमुना आउँछ, Very soft. एकदम नरम। But when we have to sculpt on a stone, तर जब हामीले ढुङ्गामा चाहिँ खोप्छौँ,
We cannot do it with our fingers. हामीले आफ्नो औँलाले गर्न सक्दैनौँ। We use a hammer, we use a chisel. हामीले चाहिँ त्यो छिनो र त्यो घन युज गर्छौँ। हथौड़ा और छेनी. घन We take such a big stone. हामीले यत्रो ठुलो ढुङ्गा लिन्छौँ We keep on hitting here and there. अनि हामीले यता र त्यता हिर्काउँछौँ We keep on breaking the stone. अनि हामीले ढुङ्गालाई चाहिँ फुटाउँछौँ It becomes smaller and smaller, अनि यो सानो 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 हुँदै आउँछ but it becomes a beautiful shape. तर यो एउटा सुन्दर आकार। Now tell me how many POP hearts are here? आउनुहोस् अब भन्नुहोस् त यहाँ कति चाहिँ त्यो पिओपी अथवा नरम प्लास्टिकको हृदय हुनुभएको Not हुनुहुन्छ? even 1%. एउटा पनि छैन। 99% are only stony hearts. यो 90% 99%को चाहिँ ढुङ्गाको हृदय छ। Therefore, the Lord, instead of using his fingers, he takes a hammer. Is my word not like a hammer? He keeps the hammer, keeps on breaking us, and he makes us smaller and smaller and smaller, but he makes some shape and something in us. त्यसै कारण चाहिँ यो ढुङ्गाको हृदय भएको हुनाले परमेश्वरले आफ्नो हथौडीलाई प्रयोग गरेर फुटाउँदै सानो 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 बनाउँदै हुनुहुन्छ। Is not my word like a hammer? कि मेरो आवाज यो हथौडी जस्तो छैन? Oh, sometimes the voice of the Lord not only shakes us, but it also breaks us. हो परमेश्वरको आवाजले हामीलाई हल्लाउँदैन मात्रै कहिले कहिले चाहिँ तोड्छ पनि। I am telling you very honestly, I don't know whether you will accept it or not. Man by nature is very, very proud. म यो कुरा एकदमै भन्दैछु, तपाईँले यसलाई विश्वास गर्नुहुन्छ, स्वीकार्नुहुन्न। मान्छेको हृदय साँच्चै वो एकदमै घमण्डी हुन्छ। स्वभाव से इतना घमंडी है, मान्छेको स्वभावले यस्तो घमण्डी हुन्छ, इतनी आसानी से नरम नहीं होता वो. यो साधारण प्रकारले ऊ चाहिँ नम्र हुँदै हुँदैन। It is the powerful voice of the Lord which can break him. यो परमेश्वरको सामर्थ्य आवाजले मात्रै उसलाई चाहिँ तोड्न अथवा फुटाउन सक्छ। Brother Buxing used to pray, ब्रदर बक्सिङले यसरी प्रार्थना गर्नुहुन्थ्यो, Oh Lord, हे परमेश्वर break my willpower. मेरो इच्छा शक्तिलाई तोड्नुहोस्। Oh, we are very strong in our willpower. हामीसँग एकदम शक्तिशाली बलियो अथवा Lord, break my ideas. प्रभु मेरो यो उपायहरूलाई तोड्नुहोस्, Lord, break my plans. मेरो योजनालाई फुटाउनुहोस्, Lord, break all my hard-heartedness. मेरो यो एकदमै कडा हृदयलाई कडा भट्टीपनलाई हटाइदिनुहोस्। What a wonderful thought this is. यो कस्तो अद्भुत यो सोच छ परमेश्वरको। Simple reading of the word may not be helpful. साधारण प्रकारले परमेश्वरको वचन पढ्दा यसले चाहिँ हामीलाई फाइदा नदिन सक्छ। The voice of the word of God is very powerful. परमेश्वरको वचन पनि शक्तिशाली छ, But the voice of the word also is very powerful. तर परमेश्वरको आवाज अझै शक्तिशाली छ। Firstly, पहिला the voice of the Lord shakes us. परमेश्वरको वचन आवाजले हामीलाई हल्लाउँछ, The voice of the Lord breaks us. परमेश्वरको आवाजले हामीलाई तोड्छ। Thirdly, तेस्रो the book of Psalm 29 भजन 29 and verse 7. यसको 7 पद, The voice of the Lord divided the flames of fire. परमप्रभुको आवाजले आगोका ज्वालाहरू चिर्दछ। Oh, the voice of the Lord divides us. परमेश्वरको वचन आवाजले हामीलाई चाहिँ बाँडिदिन्छ, विभाजन गराइदिन्छ। What does it divide? यो विभाजन गर्नु भनेको के? Come back to Hebrews chapter 4 and verse 12. हिब्रूको 4को 12 मा आउनुहोस्। The book of Hebrews हिब्रूको किताब chapter 4 4 अध्याय and verse 12. यसको 12 पद, The word of God is quick and powerful, परमेश्वरको sharper वचन than any two-edged sword, piercing even to the dividing asunder of the soul and spirit, and of the joints and marrow, and is a discerner of the thoughts and intents of the heart. परमेश्वरको जिउँदो वचन प्रभावशाली र कुनै दुईधारे तरबार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ। Oh, it divides the soul from the spirit. यसले चाहिँ यो प्राणलाई चाहिँ आत्मादेखि अलग पार्दछ। Many a times, all our ministry, all our Christian zeal is only in the soul. It is not from the Spirit of the Lord. धेरैचोटि हामीले गरेका कति सेवकाईहरू हाम्रो प्राणदेखि हुन्छ, यो के भन्छ आत्मादेखि होइन, अपने जोश में. आफ्नो यो एकदम जोसमा। But the soul must be divided from the Spirit, तर यो प्राण चाहिँ आत्मादेखि अलग पारिनुपर्छ so that we may become more spiritual. र यसकारण कि हामी अझै आत्मिक हुन सकौँ। May the Lord help us that our life may be led by the Spirit of the Lord. परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्, हाम्रो जीवन परमेश्वरको आत्माद्वारा सञ्चालित होस्। May we be exercised to listen to the voice of the Holy Spirit speaking to us. हामीले परमेश्वरको आवाजलाई सुन्नको लागि हामीले त्यो प्रकारले कसरत गरौँ। We may serve the Lord and live like a Christian, not in the power of the soul, but in the power of the Spirit. हामी हाम्रो क्रिस्चियन जीवन यो प्राणको शक्तिले होइन तर आत्माको शक्तिले जीवन बनाऊ। Fourthly, चौथा, firstly, पहिलो voice of the Lord shakes us, परमेश्वरको वचनले आवाजले हल्लाउँछ, voice of the Lord breaks us, परमेश्वरको आवाजले
तोड्छ And voice of the Lord divides us. परमेश्वरको आवाजले यो अलग पार्छ And fourthly, चौथो now the voice of the Lord makes us. परमेश्वरको वचनले बाणीले आवाजले बनाउँदछ Psalm 29 भजन 29 and verse 9. यसको 9 पद The voice of the Lord maketh the hinds to cow, discovereth the forest, and in his temple doth everyone speak of his glory. परमप्रभुको आवाजले हरिणीलाई ब्याउने तुल्याउँछ र जङ्गलहरूलाई नाङ्ग पार्दछ अनि उहाँको मन्दिरमा हरेक उहाँको महिमाको वर्णन गर्छ The voice of the Lord makes. परमेश्वरको आवाजले बनाउँदछ What does it make? यसको मतलब के In order to fulfill the work for which I have been ordained from before. जुन काम मलाई पहिलेदेखि नै ठहराइएको छ त्यो काम गर्नको निम्ति Please read this verse very carefully. कृपया यो वचनलाई एकदमै ध्यानसँग पढ्नुहोस् Ephesians इफिसीको किताब chapter 2 2 अध्याय and verse 10. 10 पद The book of Ephesians chapter 2 and verse 10. इफिसी 2 को 10 For we are his workmanship, created in Christ Jesus unto good works, which God hath before ordained that we should walk in them. किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु God has ordained a work before I was born. परमेश्वरले यो को लागि उहाँको कामदारहरूलाई चाहिँ पहिल्यै ठहराइनु भएको छ Not because of my qualification or my ability, he has given me that work. मेरो योग्यता र क्षमताको कारणले उहाँले यो काम दिनुभएको छैन What does Paul say? पाउलले के भन्छन् God who had chosen me from the womb of my mother to be an apostle. पाउलले भन्दछन् परमेश्वरले मलाई आमाको गर्भदेखि नै उहाँको प्रेरित हुनको लागि चुन्नुभयो Not because of his ability. उहाँको क्षमताको कारणले होइन In the same way, यही प्रकारले the Lord is telling all of us sitting here, परमेश्वरले यो सबै यहाँ बस्नुहुनेलाई भन्दै we हुनुहुन्छ, all have received some work to do for the Lord. हामीले यहाँनिर एउटा कुनै काम गर्नलाई परमेश्वरले हामीलाई ल्याउनु भएको छ When did he give the work? जब उहाँले त्यो काम दिनुहुन्छ Even before we were born. हामी जन्मिनुभन्दा अगाडि त्यो काम दिनुभयो Even before we were in our mother's womb. हामी आमाको गर्भमा हुनुभन्दा अगाडि उहाँले The दिनुभयो work which was ordained for us from before. त्यो हामीलाई ठहराएको काम पहिल्यैदेखि नै हो In order to make us for that work, अनि त्यो कामको निम्ति हामीलाई बनाउनको निम्ति he's shaking us, उहाँले हल्लाउनुहुन्छ he's breaking उहाँले us, तोड्नुहुन्छ he's dividing us, उहाँले हामीलाई अलग and पार्नुहुन्छ now he's making us. अनि त्यसपछि उहाँले हामीलाई बनाउनु He wants to make us the workmanship of his hand. उहाँले उहाँको हातको सिर्जनाको कारिगरी बनाउन चाहनुहुन्छ Oh, we have to be very, very careful in this matter. हामीहरू हो प्रियहरू यसमा हामी एकदम होशियार हुनु पर्दछ If we are not willing to be made by our Lord, हामी हाम्रो परमेश्वरको द्वारा बनिन चाहदैनौँ भने if we are not equipped to finish the work what he has given to me, उहाँले मलाई दिनुभएको काम सकाउन लागि मसँग उहाँको औजार बनिन भने I will be disturbing his work. मैले उहाँको काम डिस्टर्ब I will be गर्छु disturbing your work मैले तपाईँको काम डिस्टर्ब गर्छु because I don't know what is my work. किनभने मलाई थाहा छैन मैले मेरो काम के हो Everyone has received a work from our Lord. हरेकले चाहिँ परमेश्वरले हरेकलाई काम दिनुभएको छ We read that in the book of Mark chapter 13 and verse 34. हामी यो कुरा चाहिँ मर्कुस किताब 13 को 34 मा पढ्छौँ The book of Mark chapter 13 मर्कुस किताब 13 अध्याय and verse 34. यसको 34 पद Very important verse this is. यो एकदम महत्त्वपूर्ण वचन छ यो Son of man is as a man taking a far journey, who left his house, gave authority to his servants, and to every man his work. 34 पद किनकि मानिसका पुत्र चाहिँ टाढो देशमा जाने मानिस जस्तो हो जसले आफ्नो घर छोडे र आफ्ना दासहरूलाई अधिकार दिए अनि हरेकलाई आफ्नो काम दिए हरेक को उनका काम दे दिया. हरेकलाई उनको आफ्नो आफ्नो काम दिनुभयो When did he give? उहाँले कहिले दिनुभयो Not because I became a servant of God. म परमेश्वरको सेवक भएको भएर होइन Not because I'm a graduate. म एकदमै ग्रेजुएट पढेको भएर होइन Not because I've become a doctor. म डक्टर भएर होइन No. From before he has ordained that work for me. होइन उहाँले चाहिँ एकदमै पहिल्यै त्यो काम ठहराउनु भयो Therefore, Manoah, even before the birth of Samson, he is praying. त्यस कारण चाहिँ मनुवाले स्यामसुङ जन्मिनुभन्दा अगाडि यो प्रकारले प्रार्थना गरे Father is praying. बाबुले यसरी प्रार्थना गर्दैछन् Oh God, हे परमेश्वर what is the work of this child? यो बच्चाको काम के हुनेछ What work we should prepare for him? अनि उसको लागि हामी के कुरा तयार गर्नु What a beautiful thought is this. यो कस्तो अद्भुत यो सुन्दर How विचार solemn is this truth. यो कस्तो प्रकारले यो सत्य छ यो The book of Judges, यो न्यायकर्ताको किताब chapter 13.
13 अध्याय The book of Judges and chapter 13. न्यायकर्ता 13 अध्याय। Here Manoah, the father of Samson, is praying. यहाँ स्यामसनको बाबु मनोहरले यो प्रकारले प्रार्थना गर्दछन्। And verse 8. 8 पद। Then Manoah entreated the Lord and said, O my Lord, let the man of God which thou didst send come again unto us. Teach us what we shall do unto the child that shall be born. तब मानवले यसो भन्दै परमपुरुषसित बिन्ती गरे, हे मेरा प्रभु, म तपाईँलाई बिन्ती गर्छु, कृपया तपाईँले पठाउनु भएको ती परमेश्वरका जन हामी कहाँ 8 or 9 8 है जन्म लागेको त्यस बालकका निम्ति हामीले के गर्नुपर्ने हो सो हामीहरूलाई सिकायौं। अभी तक जन्म नहीं लिया, अहिलेसम्म जन्म दिनु भएको छैन, लेकिन पिता पूछ रहा है, र तर पनि बाउले सोध्दै छन्, प्रभु जी कुछ काम के लिए ही आप उसको दे रहे हैं, प्रभुजी केही कामलाई दिनु भएको छ, वो काम के लिए हमको कैसे तैयार करना है? त्यो कामको लागि हामीले उसलाई कसरी तयार पार्ने? Verse 12. 12 पद। And Manoah said, Now let thy words come to pass. How shall we order the child? How shall we do unto him? 12 पदमा अनि मनोहरले भने, अब तपाईका वचनहरू पूरा गर्नुहोस्, पूरा हुन्, यस बालकको जीवन क्रममा कस्तो होला र उसका निम्ति हामीले के गरौं? Oh, what is the order of this child? What is the work of this child? हेर्नुस् यो बच्चाको क्रम के हुन्छ, उसले चाहिँ के काम गर्नेछ? Dear brothers and sisters, प्रिय दाजुभाइ दिदीबहिनीहरू, have I recognized what is my work? के मैले जानेको छु मेरो काम के हो भन्ने कुरा? Am I willing that the Lord should make me his workmanship to finish that particular work? अनि के मैले त्यो मलाई जुन काम ठहराएको छ त्यो विशेष काम गर्नको लागि मैले परमेश्वरको सोध्दै छु? If I have the desire, यदि मसँग त्यो प्रकारको इच्छा छ भने the voice of the Lord will accomplish that purpose. परमेश्वरको आवाजले त्यो कुरा पूरा गर्नेछ। It will shake me यसले हल्लाउनेछ, so that the throne which is unshakable may be established in my heart. जसले गर्दाखेरि हल्लिन नसक्ने त्यो सिंहासन मेरो हृदयमा बसालिनेछ। I will not do anything according to my own will. मैले मेरो इच्छा अनुसार कुनै पनि कुरा गर्ने छैन। Secondly, दोस्रो कुरा, it will break me, यसले मलाई तोड्नेछ, my pride, मेरो घमण्ड, my ideas, मेरो यो विचारहरू, my ego. मेरो यो अहमता, Oh, they are very big. तिनीहरू धेरै ठुला छन्। Lord, break me. प्रभु मलाई तोड्नुहोस्, He make me small. मलाई सानो बनाउनुहोस्, Make me humble. मलाई नम्र बनाउनुहोस्, Make me simple. मलाई साधारण बनाउनुहोस्। Thirdly, तेस्रो, it will divide. यसले चाहिँ विभाजन गर्छ। Lord, I want to be a spiritual man. प्रभु म एउटा आत्मिक मान्छे हुन चाहन्छु, I don't want to be a soulish man. म एकदमै प्राणमा जिउने व्यक्ति हुन चाहन्न। Lord, divide my soul and spirit. प्रभु मेरो आत्मा र प्राणलाई छुट्टाउनुहोस्। And when this process is over, अनि जब यो प्रक्रिया पूरा हुन्छ, then He will make us. अनि त्यसपछि उहाँले हामीलाई बनाउनुहुन्छ, Make us to fulfill the work for which He has ordained me even before my birth. मेरो जन्मभन्दा अगाडि जुन काम मलाई ठहराइदिनु भएको थियो त्यो कामको लागि उहाँले मलाई बनाउनु हुनेछ। Two things we have seen. दुईटा कुरा, First thing, पहिलो कुरा, the Lord is my lamp, परमेश्वर मेरो बत्ती हुनुहुन्छ and His presence is the oil. र उहाँको उपस्थिति तेल। Secondly, दोस्रो कुरा, the word of God is the lamp, परमेश्वरको वचन बत्ती and the voice of the Lord is the oil. र परमेश्वरको आवाज त्यो चाहिँ तेल। Thirdly, तेस्रो कुरा, the book of Proverbs, हितोपदेशको किताब chapter 6. 6 अध्याय, Proverbs in chapter 6 हितोपदेश 6 अध्याय and verse 23. यसको 23 पद। The commandment is a lamp. यहाँ छ अर्को, किनभने आज्ञा एउटा बत्ती हो। So the third lamp is the र commandments. तेस्रो बत्ती आज्ञा। And what is the oil? अनि तेल के हो? Obedience. यसको चाहिँ आज्ञाकारिता। Wise virgins, यो बुद्धिमान कुमारी, they have the commandment तिनीहरूसँग चाहिँ आज्ञा पनि थियो and they have obedience. अनि तिनीहरूसँग आज्ञाकारिता पनि थियो। Foolish virgins, अनि मूर्ख कुमारी, they have the commandments तिनीहरूसँग आज्ञा छ but they are not obedient. तर तिनीहरू चाहिँ आज्ञाकारी छैनन्। How simple, how beautiful the Lord is speaking. I'm really excited about this matter. यो कस्तो अचम्मको कुरा, साँच्चै म एकदमै यो उत्साहित छु यो भन्दा। If I want to live like a wise virgin, यदि म चाहिँ बुद्धिमान कन्या जस्तो भएर जिउन चाहन्छु भने I must not only know the commandments, but I should be obedient. मैले उहाँको आज्ञा मात्रै जान्नु होइन तर मैले आज्ञाकारिता पनि जान्नुपर्छ। I should not live like a foolish virgin. म मूर्ख कुमारी जस्तो जिउनु होइन, I know the commandments, but I don't want to obey. मैले यो आज्ञा त जान्दछु तर मैले पालन गर्दिनँ। How many times in disobedience to the word of God we have lived foolish lives? कतिचोटि परमेश्वरको वचनको अनाज्ञाकारितामा हामी चाहिँ मूर्ख कुमारी जस्तो जिइरहेका छौँ। Please turn to Luke's Gospel chapter 1.
कृपया लुकाको किताब 1 अध्याय पल्टाउनुहोस्। Luke's Gospel, chapter 1, लुकाको सुसमाचार 1 अध्याय and verse 6. अनि 6 पद। This is a beautiful testimony about Zacharias and Elizabeth, wife and husband. यहाँनिर जकरिया र एलिजाबेथको यो श्रीमान श्रीमतीको एउटा सुन्दर गवाही छ। Luke 1:6. लुकाको किताब 1 अध्यायको 6 पद। And they were both righteous before God, तिनीहरू walking in all the commandments and ordinances of the Lord blameless. अनि ती दुवैजना परमेश्वरको दृष्टिमा धर्मी थिए अनि प्रभुका सबै आज्ञा र विधिहरूमा निर्दोष भई हिँड्दथे। They were walking righteously. That means they were obedient to all the commandments. They were beautiful in all the commandments, not one, two. तिनीहरू धार्मिकतामा हिँड्थे भन्नाले चाहिँ उहाँले दिनुभएका सबै आज्ञाहरूमा उहाँ पालन गर्दथे। आज्ञा Some commandments are hard. कति यस्ता आज्ञाहरू कडा छन्। I want to tell you very honestly, some commandments are hard. मैले एकदमै इमानदारीका साथमा भन्नु पर्दछ कति आज्ञाहरू एक साँच्चै एकदम कडा छन्। Some commandments are very simple. कति आज्ञाहरू एकदम साधारण छन्। Whether hard or easy, as a wise virgin, we have to obey all the commandments. चाहे कडा हुन् या तिनीहरू साधारण, म बुद्धिमान कुमारीको जस्तो भएर जिउनको लागि सबैलाई मैले पालन गर्नु। As they were walking in obedience, यसरी जब म यो आज्ञाकारितामा हिँड्छु where did they reach? अनि कहाँ पुग्ने छ? Verse 23. 23 पद। And it came to pass, this is Luke 1:23. लुका किताब 1 अध्याय 23 पद। And it came to pass that as soon as the days of his ministration were accomplished, he departed to his own house. अनि यस्तो भयो आफ्नो सेवाका दिनहरू पुरा हुन साथ ती आफ्नो घर गए। Oh, walking in obedience to all the commandments of the Lord, he went on progressing, and by the end he reached his home. परमेश्वरका सबै आज्ञाहरू एकदमै पालन गरिसकेपछि र त्यो आज्ञामा हिँडेपछि उहाँ चाहिँ आफ्नो घरमा पुगे। As I told you, मैले तपाईँलाई भनेको जस्तै some commandments are not very easy, कति आज्ञाहरू साँच्चै सजिलो छैनन्, but when we obey, तर पनि त्यसलाई हामीले पालन गर्नुपर्छ। oh, it takes us into the pathway of perfection. It leads us to our home. अनि यसले हामीलाई सिद्धताको बाटोमा लैजान्छ र अनि हामीलाई घरमा पुर्याउँदछ। A small example I learned from my own son. मेरो छोराको जीवनबाट मैले सिकेको सानो एउटा शिक्षा। I have only one son, मसँग एउटा मात्र छोरा छ। and one day there was a change in Sunday school teachers. अनि एक दिन चाहिँ सन्डे स्कुलको शिक्षकमा परिवर्तन आयो। And that Sunday school teacher, अनि त्यो सन्डे स्कुल शिक्षकले he was asking all the boys, what is your temptation? अनि त्यसपछि त्यो सन्डे स्कुलको शिक्षकले हरेक त्यो बच्चालाई सोध्यो तिम्रो चाहिँ परीक्षा के छ? What is the temptation for you? What is your temptation? अनि तिमीलाई परेको परीक्षा के छ? तिमीलाई परेको परीक्षा के छ? यो प्रकारले सोध्नु भयो। They were only in class 5, standard 5. अनि तिनीहरू जम्मा 5 कक्षाको विद्यार्थी। One boy said, एउटा केटाले भन्यो my temptation is to go to malls and play all the computer games. अनि मेरो चाहिँ यो परीक्षा यस्तो छ म चाहिँ एकदमै यो बाहिर बजारमा गएर सबै कम्प्युटर गेम खेल्नु। And one boy said, अर्को बालकले भन्छ my father doesn't allow me to see a TV at home. मेरो बाबाले मलाई घरमा टिभी हेर्न दिनुहुन्न। So when I get a free time, I want to listen to all the cinema stories. अनि जब मेरो एकदम फुर्सदको समय हुन्छ म सबै यो सिनेमाको कथाहरू सुन्न मन पराउँछु। Then he asked my son, त्यसपछि मेरो छोरालाई सोध्नु भयो Joshua, what is your temptation? जोसुवा तिम्रो टेम्पटेसन के हो? Then he said, uncle, my father says, don't play on a Sunday, but I'm not able to overcome. अनि उहाँले भन्नुहुन्छ मलाई छोरा आइतबारको दिन नखेल तर मैले त्यसलाई चाहिँ जित्न सकिरहेको छैन। You play from Monday to Saturday. तिमी चाहिँ यो सोमबारदेखि शनिबारसम्म खेल्न सक्छौ। I wanted to teach him that Sunday is a holy day. अनि म उसलाई यो सिकाउन चाहन्छु आइतबार चाहिँ एकदम पवित्र दिन हो। We should not do any other works. अनि त्यसमा हाम्रो आफ्नो कुनै अरू काम गर्नु We हुँदैन। should not speak anything of our own. अनि हाम्रो आफ्नै बारेमा कुनै पनि बोल्नु हुँदैन। We should make Sunday as a day of very great festival. अनि हामीले त्यो आइतबारलाई एउटा ठुलो चाडको दिन जस्तो गर्नुपर्छ। But when his Sunday school friends come, तर सन्डे स्कुलको साथी जब आउँछ oh, he's not able to resist, उसले त्यसलाई चाहिँ त्यो रोक्न सक्दैन and he goes out and plays. अनि उसँग गएर उता खेल्छ। So he told him that thing on that अनि day. त्यो दिन चाहिँ उसले त्यो शिक्षकलाई त्यो कुरा भन्यो। My father says, don't play on a Sunday. Uncle, I'm not able to resist it. अनि मेरो बाबाले भन्दै हुनुहुन्छ छोरा आइतबारको दिन नखेल तर मैले यसलाई चाहिँ कन्ट्रोल गर्न सकेको छैन। And for 45 minutes, it seems, अनि 45 मिनट देखिन्छ यो that Sunday school teacher, he was not talking to those boys who are listening to cinema stories, who are going to malls, but he blasted my son for 45 minutes. अनि त्यसपछि त्यो सन्डे स्कुल टिचरले 45 मिनट लाग्यो तर चाहिँ अरूलाई केही पनि भन्न तर उसले चाहिँ मेरो छोरामाथि चाहिँ एकदमै ऊ चाहिँ कडा भयो। On that night, त्यो रात he held me very tightly उसले मलाई एकदमै बलियोसँग अँगालो हाल्यो and he was weeping. अनि रोयो। Daddy, he insulted me so much.
बाबा उसले मलाई एकदमै ठुलो निन्दा गरे So अथवा and so said, I want to listen to cinema stories. He didn't say anything to him. धेरैले यस्तो यस्तो भन्दै सिनेमाको कथा भने तर उसले सुन्नु भएन उहाँले Somebody said, I want to go to malls to play all these computer games. कतिले भने बाहिर बजारमा गएर सबै कम्प्युटर गेम खेल्छु He never said anything to them. उसले उनीहरूलाई केही पनि भन्नु भएन Before all my friends, he insulted me for 45 minutes. तर धेरै साथीहरूको अगाडि उसले चाहिँ मलाई 45 मिनट बेइज्जत गर्नुभयो When he was crying, I also had tears in my eyes. जब ऊ रोइरहेको थियो मेरो आँखा पनि आँसु आयो We both of us sat down, अनि हामी दुईजना बस्यौँ and looking at us, when we were weeping, my wife also got up, my daughter also got up. अनि त्यसपछि अब त्यहाँनिर चाहिँ मेरो श्रीमती पनि अनि छोरी पनि आउनुभयो And then I asked him, अनि मैले सोधेँ Joshua, जोसुवा do you really want to overcome? जोसुवा के तिमीले साँच्चै विजय हासिल गर्न चाहन्छौ You want to overcome this temptation? कि तिमीले यो परीक्षालाई जित्न चाहन्छौ Next time, भने अर्कोचोटि when your friends say, जब तिम्रो साथी यसरी आउँछन् oh, all Sunday school friends, सबै सन्डे स्कुलको साथीहरू let us play, र भन्छन् आऊ खेलाउँ हामी you think in your heart, तिमीले हृदयमा यो सोच my father, मेरो बाबा he is serving the Lord. उहाँले प्रभुको सेवा गर्दै हुनुहुन्छ My father told me, मेरो बाबाले मलाई भन्नुभयो don't play on a Sunday. आइतबारको दिन नखेल I tell you very honestly, म एकदमै इमान्दारको साथमा तपाईँलाई भन्दैछु how many Sundays I have found that little boy sitting at the window looking at the other children playing on the road. कतिचोटि त्यो चाहिँ झ्यालमा बसेर बाहिर अरू केटाकेटी खेलिरहेको हेऱ्यो He is playing in his sin. कि खेल्नु पाप हो 5वीं क्लास में 10 साल का बच्चा है वो. 10 वर्षको बच्चा 5 कक्षामा पढ्छ He doesn't know where is Genesis, where is Revelation. उसलाई उत्पत्ति कहाँ हो अनि प्रकाशको किताब कहाँ हो त्यो थाहा छैन But that one single thought, तर त्यो एउटा सानो सोचले he is my father. मेरो बाबा He is serving the Lord. उसले चाहिँ प्रभुको सेवा गर्दै हुनुहुन्छ He told me not to play. उहाँले मलाई नखेल भन्नुभएको छ That simple obedience, त्यो साधारण आज्ञाकारिता it made him an overcomer. यसले साँच्चै विजयी बनाउँछ How many times we have disobeyed our heavenly Father. कतिचोटि हामीले हाम्रो स्वर्गीय पितालाई अनेकाकारित भएको छौँ We give more value to our friends. हामीले हाम्रो साथीहरूलाई धेरै मूल्य दिन्छौँ We give more value to our relatives. आफन्तहरूलाई हामीले महत्त्व दिन्छौँ My father said, please don't do this. मेरो बाबाले भन्नुहुन्छ तिनीहरूसँग नहो Thy commandment is the lamp, my obedience is the oil. तपाईँको आज्ञा बत्ती र त्यो आज्ञाकारिता तेल Today we are going to examine our lives. आज हामीले हाम्रो जीवनलाई जाँच्न जाँदैछौँ That's the reason I said some commandments are hard, but some commandments are easy. त्यसैले म भन्दैछु कति आज्ञाहरू कठिन छन् कति चाहिँ सजिला But Zacharias and Elizabeth, they were obedient to all the commandments, walking in that pathway of obedience. They reached their home in the end. तर जकरिया र एलिजाबेथले किन हरेक परमेश्वरको आज्ञाहरूमा इमान्दारीका साथ हिँडे र त्यसपछि सबै काम पुरा गरेर घर पुगे Fourth and the last. चौथो अनि अन्तिम The book of Isaiah, इसायाको किताब chapter 61. 61 अध्याय The book of Isaiah, chapter 61. इसायाको किताब 61 Sorry, अध्याय 62. माफ गर्नु होला 62 अध्याय Verse 1. एक पद For Zion's sake, I will not hold my peace, and for Jerusalem's sake, I will not rest, until the righteousness thereof go forth as brightness, and the salvation thereof as a lamp that burneth. सियोनको खातिर म चुप रहने छैन अनि यरुशलेमको खातिर म तबसम्म विश्राम लिने छैन जबसम्म त्यसको धार्मिकता उज्यालो झैँ र त्यसको उद्धार बलिरहेको बत्ती झैँ फुटेर निस्कँदैन Salvation is a lamp. मुक्ति बत्ती हो This salvation is a lamp. मुक्ति चाहिँ यो मुक्ति चाहिँ बत्ती हो If there is anybody sitting here who has not received this lamp, you can ask the Lord, oh Lord, you have given me my father, you have given this lamp to my mother, you have given this lamp to my friend, give me also this lamp, the lamp of salvation. यदि यहाँ कोही हुनुहुन्छ यो मुक्ति रहित भएको तपाईले भन्नुहोस् हे परमेश्वर तपाईले मेरो आमालाई बाबालाई यो प्रकारको साल्भेसनको मुक्तिको बत्ती दिनुभयो मेरो साथीहरूलाई त्यो मुक्तिको बत्ती दिनुभयो मलाई पनि त्यो मुक्तिको बत्ती दिनु The Lord will give you this lamp. परमेश्वरले तपाईलाई यो बत्ती दिनुहुनेछ This lamp, like a light, when it comes into your heart, अनि जब यो बत्ती तपाईको हृदयमा ज्योतिको रूपमा आउँछ it will dispel all the darkness. यसले सबै त्यो अन्धकारलाई हटाइदिन्छ It will dispel all the defilements. अनि यस्तो सबै अशुद्धतालाई हटाइदिन्छ You will receive the light of the life. अनि तपाईले चाहिँ जीवनको ज्योति पाउनुहुन्छ If salvation is the lamp, यदि
यो उद्धार मुक्ति बत्ती हो। What is the oil? अनि ओइल के? Matthew's Gospel, मत्तीको सुसमाचार chapter 5 5 अध्याय and verse 16. 16 पद। Matthew's Gospel, chapter 5 and verse 16. मत्ती 5 को 16। Let your light so shine before men that they may see your good works and glorify your Father which is in heaven. त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। Salvation is the lamp उद्धार मुक्ति बत्ती हो and good works is the oil. अनि त्यसपछि असल काम तेल हो। And it keeps the lamp burning bright and bright. अनि यसले चाहिँ त्यो बत्तीलाई अझ उज्यालो उज्यालो भएर बल्नको लागि। Why are we born again? हामी किन नयाँ जन्म पाएका हौँ? Why are we purified? हामी किन यो शुद्ध पारिएका हौँ? One of the purposes is एउटा उद्देश्य चाहिँ the book of Titus, तीतसको किताब chapter 2 तीतसको 2 अध्याय and verse 14. 2 को 14। The book of Titus, chapter 2 and verse 14. तीतस 2 को 14। He says, who gave himself for us, that he might redeem us from all iniquity, purify unto himself a peculiar people, zealous of good works. हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएर एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रो निम्ति दिइहाल्नुभयो। He gave himself. उहाँले आफैलाई दिनुभयो। He redeemed us from all iniquity. अनि हामीलाई सबै अधर्मबाट उहाँले किन्नुभयो। He purified us by the word of God. उहाँले परमेश्वरको वचनद्वारा हामीलाई शुद्ध पार्नुभयो। He has made us his peculiar people. उहाँले हामीलाई आफ्नै निज पर्जा बनाउनु भयो। What is the quality of peculiar people? अनि यो निज पर्जाको यसको योग्यता के हो? Oh, they are very zealous of doing good works. अनि त्यसको चाहिँ यो असल काम गर्न लागि जोसिलो हुनु। After receiving salvation, मुक्ति पाइसकेपछि we have a great desire in our hearts. हाम्रो हृदयमा ठुलो यो इच्छा हुनुपर्छ। I want to work. म चाहिँ काम गर्न I want to do something. म एउटा काम गर्न चाहन्छु। I want to do something for my Lord. मेरो परमेश्वरको लागि एउटा काम गर्न चाहन्छु। So this is a very wonderful truth. यो एकदम महत्त्वपूर्ण सत्यता हो। This I want to explain a little more. अझ म अलिकति तपाईँलाई व्याख्या गर्छु। Salvation is a lamp यो उद्धार मुक्ति बत्ती and the good works is the oil. र त्यसको चाहिँ असल काम तेल। Because of these good works, You- we are burning brightly and shining brightly, giving glory to God. अनि यो असल कामको कारणले हामी अझै चकिलो चकिलो भएर हामी चाहिँ चम्किन्छौँ। We did not receive this lamp because of good works. अनि यो चाहिँ बत्ती हामीले असल काम गरेर पाएको होइन। No, we have received the lamp to do good works. अनि यो बत्ती हामीले पाएका छौँ असल काम गर्नको लागि। These good works will always keep us joyful. अनि यो असल कामले हामीलाई अझै एकदमै आनन्दित तुल्याउँछ। Spell me joy in English. मसँग जोयलाई यसलाई Joy का spelling बताइए कोई? स्पेलिङ गर्नु कसले सक्नुहुन्छ? J O Y. JOY। J means, huh? Yes. जस्ट स्पेलिङ हिजे। J means जे को मतलब Jesus. येशू। O means ओ मिन्स others. अरू। Y means वाइ मिन्स yourself. वाइ भनेको चाहिँ तपाईँ। This is the order of good works. यो चाहिँ असल कामको एउटा क्रम हो। What is that good work for our Lord? परमेश्वरको निम्ति असल काम के? What are the good works for others? अरूको निम्ति असल काम के? And what is the good work I can do for myself? अनि मेरो निम्ति गर्ने असल काम के? These three things I will explain. मैले तीनटा कुरा तपाईँलाई वर्णन गर्छु। May the Lord help us to keep it as simple as possible. परमेश्वरले हामीले अझै सकेसम्म यसलाई अझै साधारण बनाउन्। And if I look into my heart and see, oh, I am not able to do these good works, then I have to correct myself. अनि जब मैले आफैलाई हेर्दाखेरि मेरो हृदयमा हो म यो कुराको लागि म सक्दिनँ, त्यसपछि हामीले आफूलाई सुधार्नुपर्छ। What is the good work we can do for the Lord? परमेश्वरको निम्ति गर्नुपर्ने असल काम के? प्रभु के लिए. प्रभुको लागि। Mark's Gospel, मर्कुसको सुसमाचार chapter 14. 14 अध्याय। Mark's Gospel, chapter 14. मर्कुसको 14 अध्याय। And the verse is, what the verse is? 6. मर्कुस 14 को 6। And Jesus said, let her alone, why trouble ye her? She hath wrought a good work on me. येशूले भन्नुभयो उसलाई छोडिदेऊ, उसलाई तिमीहरू किन दुःख दिन्छौ? उसले म प्रति एक असल काम गरेकी छ। Many people, they did many things for our Lord Jesus when he was upon this earth. पर धेरै जनाले जब परमेश्वर यस संसारमा हुन्थ्यो उहाँको निम्ति धेरै काम गरे। But this is the only work which Jesus Christ proclaimed. She has done a good work for me. र यो मात्रै एउटा प्रभुले भन्नु भएको कुरा हो, उनले मेरो निम्ति असल काम गरेकी छिन्। What did she do? तिनले के गरिन्? She broke the alabaster box. उनले त्यो एउटा बहुमूल्य अत्तरको बोतललाई फुटाइन्।
When she broke that alabaster box, जब तिनले त्यो भाँडोलाई फुटाइन् what were the disciples saying? अनि त्यो चेलाहरूले के भने Verse 4, 4 पद and there were some that had indignation within themselves, and they said, why was this waste of ointment made? होइन सुगन्धित तेलको यस्तो बर्बादी किन Why did you waste so much? तिमीले किन यति धेरै यो के अरे खेर फाल्यौ Now we understand. अब हामीले बुझ्छौँ Anything what we waste for our Lord is considered a good work. हामीले परमेश्वरको निम्ति जे कुरा खर्चिन्छौँ त्यो असल कामको रूपमा त्यो गनिन्छ अपने लिए, अपने बच्चों के लिए, अपने खुशी के लिए कितना कितना लाखों करोड़ों खर्च करते हैं. आफ्नो लागि आफ्नो बच्चाको लागि आफ्नो फ्यामिलीलाई कति करोडौँ करोड हामीले खर्च गर्छौँ अपने लिए, अपने बच्चों के लिए 20-20 घंटा दिन में खर्च कर देते हैं. आफ्नो लागि र बच्चाको लागि 20औं घण्टा हामीले खर्च गर्छौँ Today we are going to tell the Lord, आज हामीले परमेश्वरलाई भन्दैछौँ Lord, if breaking the alabaster box and that sacrifice, if I can do it for you, I will do that good work continuously. आज हामीले यो भन्न सक्नुपर्छ प्रभुजी यदि त्यो चाहिँ बहुमूल्य अत्तरको भुँडको फुट्टा लिएर तपाईँको असल काम गर्नु छ भने म त्यसको लागि तयार छु My time, मेरो समय my talents, मेरो यो योग्यता क्षमता and my treasure, र मेरो सम्पत्ति my time and my talents and my treasure, Lord, I am willing to waste it for you. मेरो यो समय मेरो यो योग्यता क्षमता अनि मेरो धन म तपाईँको निम्ति खर्च In other words, अर्को भाषामा my life I am willing to waste for you. मेरो जीवन तपाईँको निम्ति म खर्चिन चाहन्छु Now consider this truth. यो सत्यतालाई सोच्नुहोस् When she broke the alabaster box, जब उनले त्यो भुँडकोलाई फुटाइन् alabaster की कुपी, when she broke it, जब उनले त्यो फुटाइन् what did they say? तिनीहरूले के भने Why did you waste it? तिमीले किन यसलाई चाहिँ यो खर्च गर्यौ Look at the cross of Calvary. कल्वरीको क्रुसमा हेर When the Lord Jesus Christ broke his body for you and me, कल्वरी क्रुसमा हेर्नुहोस् उहाँले आफ्नो शरीरलाई तपाईँको र मेरो लागि तोड्नु भयो did anybody say in the last 2000 years, anybody, any preacher, any songwriter looking at the crucified Lord Jesus Christ, oh Lord, why did you waste your body by breaking it? त्यसपछि त्यो आजको 2000 वर्षको बीचमा यो दौडानमा कसैले केही भनेको छ त्यो शरीरलाई हेरेर हे प्रभुजी तपाईले त्यो शरीर किन त्यसरी फुटाउनु भयो किन त्यसरी तोड्नु भयो कसैले Why did you waste by breaking your body? तपाईले आफ्नो शरीरलाई यसरी तोडेर किन खेर फाल्नु भयो It's a holy body. यो एकदम पवित्र शरीर हो The fullness of Godhead was dwelling in him. परमेश्वरको परिपूर्णता यसमा रहेको थियो The fullness of Godhead was dwelling in him. परमेश्वरमा त्यो परिपूर्णता त्यो भित्र बस्नु भएको You थियो talk about God's holiness. जब तपाईले परमेश्वरको पवित्रताको बारेमा बोल्नुहुन्छ It was in the body of Jesus. यो प्रभु येशू ख्रीष्टको शरीरमा थियो You talk about the love of God. परमेश्वरको प्रेमको बारेमा कुरा गर्नुहुन्छ It was in the body of Jesus. यो परमेश्वरको प्रभु येशू ख्रीष्टको शरीरमा थियो You talk about the righteousness of God. परमेश्वरको धार्मिकताको बारेमा कुरा It was गर्नुहुन्छ in the body of Jesus. यो प्रभुको शरीरमा थियो The fullness of God was in the body of Jesus. परमेश्वरको परिपूर्णता येशूको शरीरमा थियो That was the body broken on the cross. त्यो शरीर जुन क्रुसमा तोडियो Did you have that thought once also? Oh Lord, such a body, more valuable than even the alabaster box. Why did you break that body for me? के तपाईले भन्नुभएको छ प्रभुजी त्यो तपाईको शरीर जो परमेश्वरको सबै परिपूर्णताले भरिएको छ यो भुँडको अथवा यो के बहुमूल्य अत्तरको भुँडको भन्दा पनि बहुमूल्य छ त्यो तपाईले फुटाउनु भएको छ तपाईले सोच्नु भएको छ The book of Colossians, कलसीको किताब chapter 2 2 अध्याय and verse 9. कलसी 2 को 9 Colossians chapter 2 and verse 9. कलसी 2 को 9 In him dwelleth all the fullness of the Godhead bodily. किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा वास गर्छ प्रभु यीशु मसीह के शरीर में ईश्वरीयता की सारी भरपूरी निवास करती है. परमेश्वरको शरीरमा ईश्वरीयको सबै भरपुरी वास गर्दछ That was the body which was broken. त्यो शरीर थियो जुन चाहिँ तोडिएको थियो How precious it is. कति बहुमूल्य यो Who is more precious than our Lord? हाम्रो प्रभु भन्दा को छ त्यस्तो बहुमूल्य Who is more worthy than our Lord? हाम्रो प्रभु भन्दा योग्य को छ So today I want to say, आज म भन्न चाहन्छु Lord, you have given me this lamp. प्रभु तपाईले यो बत्ती You have given me this salvation. तपाईले मलाई यो मुक्ति दिनुभयो With this good work, I want to keep my lamp burning. अब यो असल कामद्वारा म आफ्नो बत्तीलाई बलिरहने बनाउँछु What else can I do for you, Lord? म तपाईको निम्ति के गर्न सक्छु प्रभु I am willing to waste my life. म मेरो जीवनलाई तपाईको निम्ति खर्चिन I am चाहन्छु willing to waste my time and my talents and my treasure for you. मेरो समय र मेरो यो योग्यता र सबै कुरा म तपाईलाई दिन चाहन्छु I want to give myself as a living sacrifice to you. म आफैलाई तपाईको निम्ति जिउँदो बलिदानको रूपमा दिन चाहन्छु Do you know what is the value of that alabaster box which Mary broke?
के तपाईँलाई थाहा छ त्यो मरियमले फुटाएको त्यो चाहिँ सिङ्गमरमरको भुडुलको कति थियो दाम? Any value. One alabaster box, she broke it. What is the cost of that box? त्यसको त्यो That बक्सको it's not a box, it's a bottle. त्यो बोतल अथवा चाहिँ त्यो भुडुलको मूल्य कति थियो तपाईँ भन्न सक्नुहुन्छ? Anything, what you think? तपाईँले के सोच्नुहुन्छ? If today you want to buy an alabaster box, आज तपाईँले एउटा यस्तै एलाबास्टरको त्यो बक्स किन्न चाहनुहुन्छ भने where do you get that alabaster box, you know? त्यो कहाँबाट पाउँछ तपाईँलाई थाहा छ? Which part of the world? संसारको कुन ठाउँबाट? Huh? Only in Himalayas. यो चाहिँ हिमालयमा मात्रै। अलबस्तर ये केवल हिमालय में ही मिलता है, यो अलाबास्टर भन्ने चिज हिमालयमा मात्रै पाउँदछ, इसीलिए इतना कॉस्टली है वो। त्यसै कारण यो यति बहुमूल्य छ। And in today's money, र आज बिहानमा one alabaster box costs 45 crores Indian rupees. आजको दिनमा त्यो एउटा एलाबास्टर बक्सको चाहिँ 45 करोड पर्दछ त्यसको। मैं गूगल सर्च करके निकाला उसको। यो चाहिँ उहाँले गुगल सर्च गरेर निकाल्नु भएको। What is the value of 300 dinars for today? It is 45 crores of Indian rupees. आजको दिनमा त्यो 300 दिनारको मूल्य चाहिँ इन्डियन चाहिँ 45 करोड रुपियाँ। What a sacrifice! कत्रो ठुलो बलिदान, What a sacrifice! कस्तो बलिदान। When the Lord Jesus saw this sacrifice, he said, "Don't trouble her. She has done a very good work for me." जब प्रभु येशूले त्यो कुरा देख्नुभयो र उनलाई दुःख नदेऊ, उनले चाहिँ मेरो निम्ति एउटा असल काम गरेको छ। So let us then look into our hearts and tell the Lord, what can I sacrifice for you? त्यसो आशा हामी आफ्नो हृदयलाई हेरेर परमेश्वरलाई भनौँ, प्रभु मैले तपाईँको निम्ति के बलिदान गर्न सक्छु। Is there any young man sitting here? यहाँ कोही यस्तो जवान मानिस हुनुहुन्छ बसिरहनु भएको, The Lord is asking you unto himself, र परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ यो प्रकारले, I don't want your money. म तिम्रो पैसा चाहन्न, I don't want your wisdom. तपाईँको यो बुद्धि पनि म I don't चाहन्न, want your strength also. तिम्रो शक्ति पनि म चाहन्न, I am very strong. म बलियो छु, I don't want your money तपाईँको पैसा पनि चाहन्न, because I am very rich. किनभने म एकदमै धनी छु, I don't want your wisdom also म तपाईँको त्यो बुद्धि र ज्ञान पनि चाहन्न, because I am the only wise God. किनकि म एक मात्र बुद्धिमान परमेश्वर हुँ, But I want you. तर म तिमीलाई चाहन्छु। Is there any young man willing to sacrifice himself and give his life as a living sacrifice to God this morning? यदि यहाँ कोही त्यस्तो छ आजको यो बिहानमा आफ्नो जीवन परमेश्वरको निम्ति एउटा जिउँदो बलिदानको रूपमा दिन चाहनुहुने, Lord, you wasted your life on the cross. प्रभु तपाईँले आफ्नो त्यो शरीर क्रुसमा वेस्ट गर्नुभयो, You broke yourself on the cross. तपाईँले आफैलाई तोड्नु भयो क्रुसमा। Today I am willing to give myself as a living sacrifice. आज म तपाईँलाई आफैलाई जिउँदो बलिदानको रूपमा दिन चाहन्छु। Any young sister कुनै जवान बहिनीहरू, who is willing to give her life as a living sacrifice? के तपाईँ आफ्नो यो जिउँदो बलिदानको रूपमा आफ्नो जीवनलाई दिन चाहनुहुन्छ? Secondly, दोस्रो कुरा, this is the good work for Jesus. यो चाहिँ प्रभुको निम्ति, प्रभु यीशुको निम्ति गरेको असल काम Then थियो। good work for others. यो चाहिँ अरूको निम्तिको असल काम। What is the good works? यो असल काम के थियो? Matthew's Gospel, मत्तीको सुसमाचार chapter 25. 25 अध्याय, We will read from in only Nepali to save time. हामीले नेपाली मात्रै पढ्नेछौँ समय जोगाउनको लागि। From 34 to 40. 34 देखि 40 सम्म। मत्तीको किताब 25 को 34 देखि 40। तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो, आओ संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार पारिएको राज्यको अधिकारी हौ, किनभने म भोकाएको थिएँ र तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ र तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ र तिमीहरूले मलाई भित्र लग्यौ, म नाङ्गो थिएँ र तिमीले मलाई वस्त्र पहिराइदियौ, म बिरामी थिएँ र तिमीले मलाई भेट्न आयौ, म झ्यालखानामा थिएँ र तिमीहरू म कहाँ आयौ। तब ती धर्मी जनहरूले उहाँलाई यसो भन्दै जवाफ दिनेछन्, हे प्रभु, हामीले तपाईँलाई कहिले भोकाएका देख्यौँ र खुवायौँ, वा तिर्खाएका देख्यौँ र पिउन दियौँ? हामीले तपाईँलाई कहिले परदेशी देख्यौँ र भित्र लग्यौँ, वा नाङ्गो देख्यौँ र वस्त्र पहिरायौँ? अथवा हामीले तपाईँलाई कहिले बिरामी देख्यौँ अथवा झ्यालखानमा देख्यौँ र तपाईँ कहाँ आयौँ? अनि राजाले जवाब दिएर तिनीहरूलाई भनेछन्, म तिमीहरूलाई साँचो भन्दछु, मेरा यी भाइहरूमध्ये सानोभन्दा सानो एउटालाई तिमीहरूले जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। Good works for others. अरूको निम्ति गरिएको असल काम। When we do these things for others, जब हामीले यो अरूको निम्ति गर्छौँ, the Lord Jesus says, you are doing it for me. र प्रभु येशूले भन्छ यो मेरो निम्ति गर्यौ तिमीहरूले। So we have to be in some measure very, very thoughtful and very careful to do such works. र त्यसर्थ हामीले यस्तो यो काम गर्नको लागि एकदमै होसियार साथ हामीले अरूको निम्ति गर्नुपर्छ। Many poor people are there.
धेरै गरिब मान्छेहरू हुनुहुन्छ Many त्यहाँ, hungry people are there. धेरै भोकाएका मान्छेहरू छन् Many त्यहाँ, sickly people are there. धेरै बिरामी व्यक्तिहरू छन्। Oh, we have to think about them. हो हामीले उहाँहरूको बारेमा सोच्नुपर्छ। The sacrificial help, what we give those needy people, Lord Jesus says, you have done a good work for me. बलिदानीपूर्ण सहयोग जो हामीले उनीहरूको निम्ति गर्छौँ त्यसलाई प्रभुले त्यो मेरो निम्ति गरेको भनेर भन्नुहुन्छ। Just to encourage you, तपाईँलाई उत्साहित पार्नको लागि in Bethany Prayer House, Pune, बेथानी पुणेमा 50 to 55% of the offerings is given as gifts to orphans, widows, cancer patients, and other servants of God who are going through some need. 50 देखि 55% जति हाम्रो चाहिँ पनि अफरिङ अथवा भेटीको पैसा हुन्छ त्यो हामीले चाहिँ अरू व्यक्तिहरूको यो एकदमै बाबामा नहुने टुरा टुरीहरू अनि Cancer patients, यो क्यान्सरको बिरामीहरू widows, अनि विधवाहरू and poor servants of र God. चाहिँ परमेश्वरका जो अलिकति गरिब दास सेवकहरू हुनुहुन्छ Every month we give. हामी हरेक महिना दिन्छौँ। Apart from that, त्यो बाहेक including me, मलाई पनि समावेश there गरेर are some brothers. त्यहाँ अरू भाइहरू पनि When there हुनुहुन्छ। is a special need, जब त्यहाँ आवश्यक पर्छ, one small phone call is enough. जब एउटा फोन कल नै त्यो प्रशस्त काफी हुन्छ, Immediately we pool our little resources and help them. हामीले थोरै पैसा जम्मा गरेर उहाँलाई दिइहाल्छौँ। Nobody knows about it. यसको बारेमा कसैलाई थाहा छैन। So this is a good work. यो चाहिँ असल काम हो। Brother Barnabas was telling me, वर्णवासले मलाई भन्दै हुनुहुन्थ्यो this is a place where many people come from outside, यो यस्तो ठाउँ हो जहाँ विभिन्न अरू बाहिर ठाउँबाट पनि आउनुहुन्छ, especially sickly people. विशेष गरेर बिरामीहरू Sometimes they stay for 1 month and 2 months, sometimes even for 5 months. र कहिले 1 महिना 2 महिना र अब अझै 5 महिनासम्म पनि। I was very happy. म एकदमै खुसी भएँ। Lord, what a service is this? प्रभु यो कस्तो सेवा, Needy people coming from villages, they don't have anybody, but they have found refuge and help in the house of God. आवश्यकता परेका व्यक्तिहरू जो गाउँदेखि आउनुहुन्छ यहाँ आउनुहुन्छ। So not only the church, र यो मण्डलीमा मात्रै हैन, but even as individuals, तर चाहिँ यो व्यक्तिगत रूपमा पनि we have to do these good works. हामीले यो चाहिँ असल काम गर्नुपर्छ। Lastly, अन्तिममा good work for Jesus, असल काम प्रभुको येशूको निम्ति, these good works for needy people, others. अनि यस्तो प्रकार आवश्यकमा परेका अरूहरूको लागि Oh, असल काम, you should do something good for yourself also. र अनि अन्तिममा तपाईँ आफ्नै लागि पनि असल काम गर्नु। Then you will have joy, J-O-Y, joy. अनि त्यसपछि मात्रै तपाईँलाई चाहिँ त्यो आनन्द JOY भन्ने शब्द, Joy, J means Jesus, J को मतलब येशू, O means others, O को मतलब अरू, Y means yourself. र Y भनेको तपाईँ आफै। So- What is that good work I can do for myself? अब मेरो निम्ति आफैलाई मैले के असल काम गर्न सक्छु? The book of Lamentation, बिलापको गीत chapter 3, 3 अध्याय, it comes after Jeremiah and you- before Ezekiel. It's between Jeremiah and Ezekiel. Lamentation chapter 3, यो बिलापको 3 अध्याय verse 27. 27 पद। It is good for a man that he bear the yoke in his youth. आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो। What is the good work for you can do? तपाईँको निम्ति असल काम के रहेछ? Young boy, यङ दाजुहरू भाइहरू, young girl, यो जवान बहिनीहरू, the good work what I can do in my own life is to bear the yoke of the Lord. मेरो आफैको निम्ति मैले असल काम गर्नु भनेको त्यो जुवा बोक्नु। You must come, humble yourself and take the yoke of the Lord. तपाईँ आफैले नम्र बनाएर त्यो चाहिँ जुवा तपाईँमाथि राख्नु हो। What is the meaning? यसको अर्थ के? Come, let us consider an Old Testament example. हामीले यो पुरानो यो करारबाट हेरौँ। 1 Samuel पहिलो सामुएलको किताब and chapter 6. पहिलो सामुएल 6 अध्याय। I will tell you the story and then we will come into this event. त्यसपछि म एउटा कथा भन्छु अनि यो घटनामा आउँछु। The children of Israel, they have lost the battle. यो इजरायलीहरूले चाहिँ लडाइँमा हारे And the Philistines, they have taken away the ark. अनि त्यसपछि पलिस्तीहरूले त्यो बाचाको सन्दुक लगे And that ark, it created so much of confusion and brought so much of sickness in the midst of Philistines. अनि त्यसपछि पलिस्तीहरूको बिचमा त्यो बाचाको सन्दुकद्वारा धेरै प्रकारको त्यहाँनिर चाहिँ समस्या आयो। And then they said, अनि तिनीहरूले भने oh, this ark cannot be among us. ओ यो चाहिँ बाचाको सन्दुक हाम्रो बिचमा रहनु हुँदैन, We shall send it back. यसलाई फेरि हामीले पठाइदिनुपर्छ। How to send it now? यसलाई कसरी पठाउनु? And then they had an idea. तिनीहरूले एउटा उपाय सोचे, We will take a new cart. हामीले एउटा नयाँ गाडा ल्याउनु, We will bring 2 cows, अनि हामी Dudharu guy, दुईटा गाई ल्याउँछौँ milking cows, जो दुध दिइराख्ने गाई, and we will yoke the cows to the cart. अनि त्यसपछि हामीले त्यो गाईलाई चाहिँ त्यो त्यो के भन्छ गाडामा चाहिँ जुवामा राख्छौँ हाँ, गाड़ी से योक कर दे मतलब बांध देंगे.
त्यसपछि तिनीहरूको गाडीको जुवा र त्यो लगाएर त्यो गाडामा and we राखिदिन्छौँ will keep the ark on the cart अनि त्यसपछि त्यो बाचाको सन्दुक हामी चाहिँ गाडामा राख्छौँ and let it go. अनि यसलाई जान दिन्छौँ If it goes straight, यो सोझै गयो भने then we will know, oh, this God is very powerful. अनि हामीले जान्नेछौँ कि यो परमेश्वर साँच्चै शक्तिशाली हुनुहुन्छ And if this cart is not going straight, अनि यो गाडा चाहिँ सोझो गएन भने then we will think, अनि हामीले सोच्नेछौँ oh, something chance has happened. अचानक ऐसी कुछ हुआ. यो कुनै अब एक विशेष यस्तै कुनै घटनाले चाहिँ यो भएको हो All youngsters must listen very carefully. सबै जवानहरू एकदम ध्यानसँग सुन्नुहोस् 1 Samuel पहिलो सामुएल किताब chapter 6 6 अध्याय and verse 10. र 10 पद 1 Samuel chapter 6 and verse 10. पहिलो सामुएल 6 को 10 पद And the men did so, took the 2 milch kine, tied them to the cart, and shut up their cows at home. अनि मानिसहरूले त्यस्तै गरे अनि दुईटा दुहुना गाईहरू ल्याए र तिनीहरूलाई गाडीमा नारे र तिनका बच्चाहरूलाई घरमा थुने They brought a cart, तिनीहरूले चाहिँ गाडा ल्याए they brought 2 cows, दुईटा गाई पनि ल्याए and both the children they are shut up at home. अनि त्यो गाईको दुईटा बाच्छाहरू घरमै राखे And they put the yoke upon the cows, अनि त्यसपछि त्यो जुवा तिनीहरूको गाईको काँधमा राखे and they bind it to the cart. अनि त्यसपछि त्यसलाई चाहिँ त्यो गाडामा नारे अथवा And जोडे verse 11. अब 11 पद And they laid the ark of the Lord upon the cart. अनि त्यसपछि तिनीहरूले बाचाको सन्दुक त्यो गाडीमा राखे Now, how are they going? अब हेरौँ तिनीहरू कसरी Verse जान्छन्। 12. 12 पद The kine took the straight way to the way of Bethshemesh, went along the highway, lowing as they went, turned not aside to the right hand or to the left. अनि यहाँनिर अनि ती गाईहरू सिधा बेत सेमेसको बाटो पक्रेर मूलबाटै बाटो हिँड्दा बुवा बुवा गर्दै दाहिने देब्रे कतै नलागी हिँडे बस इतना ही 4 बातें हैं. चारवटा कुरा Just listen carefully, please. एकदम ध्यानसँग सुन्नुहोस् When these cows they were yoked to the cart, जब त्यो गाईहरूलाई चाहिँ त्यो जुवामा राखियो र गाडामा राखियो and the ark is upon the cart, जब त्यो चाहिँ बाचाको सन्दुक त्यो गाडामा थियो no man is there. कुनै पनि मान्छे थिएन त्यहाँ गाड़ी चलाने वाला कोई मनुष्य नहीं है. त्यसलाई चाहिँ मान्छे कुनै पनि थिएन त्यो गाडा चलाउने How are the animals going? अनि त्यो जनावर कसरी जाँदैछन् Straight way. एकदम सोझो बाटो What is the meaning of straight way? यसको सोझो बाटोको मतलब के Straight way is the shortest way. स्ट्रेट अथवा सोझो भनेको सबैभन्दा छोटो बाटो Secondly, दोस्रो कुरा they are going through the highway. तिनीहरू चाहिँ एकदमै मूल सडकको बाटो गए What is the meaning of highway? अब यो मूल सडकको अर्थ के It is the way of holiness. यसको चाहिँ मतलब चाहिँ यो पवित्रताको बाटो The highway is called the highway of holiness. यो चाहिँ मूल बाटो यो पवित्रताको बाटो भनेर The book भनिन्छ of Isaiah, chapter 35 and verse 8. यसैको किताब 35 अध्यायको 8 पद Thirdly, तेस्रो कुरा they were lowing as they went. कुछ को तुम बेचारे हिना रहे थे. तिनीहरू चाहिँ बुवा गर्दै हिँडे Little sorrow. तिनीहरू चाहिँ दुःख पनि लाग्यो Why sorrow? किन दुखित थिए अरे बच्चों को वहीं पर छोड़ दिए. उनीहरूले आफ्नो बच्चालाई त्यहीँ छोडिरहेका थिए In this way, यो प्रकारले there will be sorrow. त्यहाँ चाहिँ उनीहरूको हृदयमा त्यो दुःख थियो But tell me how long? र कति समयसम्म भन्नुहोस् त You tell me how long? कति समयसम्म तिनीहरूको हृदयमा त्यो पीडा थियो Little time. थोरै समय Why little time? किन थोरै समय Because they're walking in the straight way. किनकि तिनीहरू चाहिँ सोझो बाटो गइरहेका थिए Straight way चलने से तुरंत पहुंच जाएंगे. यो सोझो बाटो जानले छिट्टो पुगिन्छ Oh, beloved, our momentary affliction. So says Paul the Apostle in the book of 2 Corinthians, chapter 4 and verse 16. पौलले भनेको जस्तै यो दोस्रो ग्रन्थीमा भनेको जस्तै यो क्षणिक दुःख कष्ट Momentary affliction. क्षणिक दुःख कष्ट Because they're walking in the straight way, किन तिनीहरू चाहिँ एकदम सोझो बाटो जाँदै थिए short way, छोटो बाटो their sorrow also is very short. अनि तिनीहरूको त्यो दुःख पनि छोटो And मात्रै। for this little sorrow, अनि तिनीहरूको थोरै त्यो दुःखपछि they are going to get eternal glory. अनि त्यसपछि तिनीहरू चाहिँ अनन्त महिमामा जाँदैछन् Fourthly, चौथो कुरा they were not turning to the right hand or to the left hand. तिनीहरू चाहिँ दाहिने देब्रे कतै पनि गरेन Isaiah chapter 30 यसैको किताब 30 अध्याय and verse 21. यसको 21 पद You will hear a voice from behind you. तिमीले पछाडिबाट एउटा आवाज सुन्नेछौ My son, मेरो छोरा my daughter, मेरो छोरी this is the way. यो हो बाटो Don't turn to the left hand. देब्रेतिर नफर्क Don't turn to the right hand. दाहिनेतिर नफर्क Keep on walking. एकदमै हिँडिरह What a wonderful journey this is. यो कस्तो अद्भुत यो यात्रा हो They are walking in the straight way. तिनीहरू एकदम सोझो बाटोमा जाँदैछन् They are walking in the highway of holiness. तिनीहरू एकदम पवित्रताको बाटो भएर जाँदैछन् Even if there were temporary sorrow, यद्यपि त्यहाँनिर क्षणिक दुःख थियो they did not return तिनीहरू फर्केनन् and they did not turn into the right hand or to the left hand. तिनीहरू देब्रे पनि दाहिने पनि कतै पनि फर्केनन् They reached their destination. तिनीहरू चाहिँ आफ्नो लक्ष्यमा पुगे How did they reach? कसरी तिनीहरू पुगे They were yoked to the cart. किनकि तिनीहरू चाहिँ त्यो जुवा काँधमा थियो र अनि तिनीहरू चाहिँ Now गाडा listen carefully. अब ध्यानसँग सुन्नुहोस् This ark यो बाछाको सन्दुक is a beautiful, beautiful picture of Lord Jesus Christ.
यो भाषाको सन्दुक प्रभु यीशु ख्रीष्टको एकदमै सुन्दर सुन्दर प्रभु यीशु उहाँको मसीहका। प्रभु यीशु मसीहको सुन्दर एउटा चित्र It हो। is sometime next when I come, we will, otherwise you may be knowing about it. अर्कोचोटि म आउँदाखेरि अथवा चाहिँ तपाईँले आफै पनि जान्नुहुन्छ यो This ark, यो भाषाको सन्दुक this ark which can lead two animals in the straight way, यो बाचाको सन्दुक जसले दुईटा एनिमललाई सोझो बाटोमा डोराउनको लागि सहायता गर्छ भने it can lead them in the highway of holiness. यदि यो भाषाको सन्दुकले तिनीहरूलाई चाहिँ यो पवित्रताको मूल बाटो भएर जान लैजान्छ भने If this ark is willing to lead them without turning to the right hand or to the left hand, यो भाषाको सन्दुकले तिनीहरूलाई देब्रे दाहिने कतै पनि नफर्किकन अगाडि बढ्न सिकाउँछ भने if you take that yoke upon yourself, It is- will it not lead you? अनि यदि तपाईँले त्यो जुवा तपाईँमाथि राख्नुहुन्छ भने के यो जुवाले तपाईँलाई यो गाइड गर्दैन वो lead गर्दैन? संदूक ने जानवरों को चलाया त्यो सन्दुकले बाचाको सन्दुकले जनावरलाई हिँडायो क्योंकि वो गाड़ी के साथ उसके जुए के नीचे आ गए थे। किनकि उनीहरू त्यो गाडासँग चाहिँ जुवाको मुनि आएका थिए। वो जुआ यदि मैं अपने ऊपर ले लेता हूँ, यदि त्यो जुवा मैले ममाथि लिएँ भने मैं तो जानवर नहीं हूँ, म त जनावर होइन, मैं बंदर से नहीं आया, म बाँदरबाट आएको होइन, मैं तो परमेश्वर के स्वरूप में बनाया गया था। म त परमेश्वरको स्वरूपमा बनाइएको थिएँ। ठीक है, पाप ने बिगाड़ दिया, हुनसक्छ ठिकै छ पापले बिगारिदियो, लेकिन अभी मैंने प्रभु को ग्रहण किया, तर अब मैले प्रभुलाई ग्रहण गरेँ, मैं प्रभु के साथ जुए में हूँ। म प्रभुको साथमा जुवामा छु। संदूक यदि जानवरों को सीधा चला सकता है तो क्या वो संदूक मुझे नहीं चलाएगा? त्यो सन्दुकले जो जनावरहरूलाई सिधा हिँडायो भने के मलाई हिँडाउनु छैन र? What is that good work you can do for yourself? तपाईँको निम्ति गर्न पर्ने असल काम के रहेछ? Lord, I take your yoke upon me. प्रभु तपाईँको जो म माथि लिन्छु, Lead me in the right way. मलाई चाहिँ ठिक बाटोमा डोराउनुहोस्। What an encouragement. कस्तो यो उत्साह! If you could lead two animals, Lord, I am created in your image. How much more will you lead me in the right way? प्रभु तपाईँले त्यो जनावरहरूलाई त एकदमै डोराउनुहुन्छ भने म त तपाईँको स्वरूपमा सृष्टि गरेको मलाई पनि डोराउनुहोस्। Four things we have seen. चारवटा कुरा हामीले हेऱ्यौँ। This is going to happen very soon. यो एकदम छिटो हुँदैछ। In the creation, water was separated from the water, सृष्टिमा परमेश्वरले पानी पानीबाट अलग पार्नुभयो and over the period of history, अनि यो इतिहासको बिचमा nation from the nation, राज्यलाई राज्यबाट छुटाउनु भयो, Levite from the Levites, लेवीलाई लेवीबाट अलग पार्नुभयो, families from the families, परिवारलाई परिवारबाट अलग पार्नुभयो, money from money, पैसालाई पैसाबाट छुटाउनु भयो। virgins will be separated from the virgins. अब यो कन्याहरूलाई कन्याबाट उहाँले छुटाउनु हुनेछ। I do not know who is wise and who is foolish. म जान्दिनँ को चाहिँ यो बुद्धिमान र को मूर्ख। I will not waste my time to examine you. मैले मेरो समय पनि तपाईँहरूलाई जाँचेर त्यो खर्च गर्न I will चाहन्छु। use that precious time to live like a wise virgin. मैले त्यो बहुमूल्य समय चाहिँ म आफैलाई चाहिँ असल बुद्धिमान कुमारीको जस्तो प्रकार जिउनको लागि समय खर्चिन्छु। If we want to live like wise virgins, यदि हामी चाहिँ त्यो बुद्धिमान कुमारी जस्तो जिउन चाहन्छौँ भने we should have the lamp, हामीसँग बत्ती हुनुपर्छ, we should have the oil. हामीसँग तेल पनि हुनुपर्छ। Foolish virgins, मूर्ख कुमारीहरू born again, नयाँ जन्म पाएका they have the lamp तिनीहरूसँग बत्ती छ but no oil. तर तेल छैन। What is the lamp and oil? यो बत्ती र तेल के हो? Again, just I'll repeat it. अब म यसलाई फेरि दोहोऱ्याउँछु। First lamp, पहिलो बत्ती the Lord Himself is our lamp. परमेश्वर आफै हाम्रो बत्ती हुनुहुन्छ। His presence is the oil. उहाँको उपस्थिति हाम्रो तेल हो। His word is the lamp. उहाँको वचन बत्ती हो His voice is the oil. अनि उहाँको आवाज तेल हो। His commandments is a lamp. उहाँको आज्ञा बत्ती हो। My obedience is the oil. मेरो आज्ञाकारिता चाहिँ तेल हो। His salvation is the lamp. उहाँको मुक्ति बत्ती हो। My good works are the oil. मेरो असल काम चाहिँ तेल हो। Good work for the Lord असल काम परमेश्वरको निम्ति when I am willing to waste something of my life. जब मैले मेरो जीवनको कुनै कुराहरू खर्चिन चाहन्छु, Lord, I am willing to waste myself for you. प्रभु म आफैलाई तपाईँको निम्ति खर्चिन चाहन्छु। Secondly, दोस्रो कुरा good works for others also. असल अरूको निम्तिको असल काम, Think about poor people. गरिब मान्छेको बारेमा Think सोच्नुहोस्, about needy people. आवश्यकतामा परेकाको बारेमा सोच्नुहोस्। Lord has blessed you. परमेश्वरले तपाईँलाई आशिष दिनुभएको The छ। church also must be involved. यसमा चाहिँ मण्डली पनि हुनुपर्छ And individually, we also must be involved. अनि हामी व्यक्तिगत रूपमा पनि यसमा सहभागी हुनुपर्छ। Recently, यो वर्तमान समयमा when one of our elder brother, हाम्रो एकजना एल्डर ठुलो दाजु when he was traveling, उहाँ जब यात्रा गर्दै हुनुहुन्थ्यो, he was sitting by a Catholic nun. उहाँ चाहिँ एउटा Catholic. क्याथोलिकको Roman एउटा Catholic चाहिँ ननै चिन्नुहुन्छ तपाईँले? ननको Do you चाहिँ know what बस्नुहुन्छ। is a Roman Catholic nun? They are working in the monastery. They are Roman उनीहरू Catholic. त्यस्तै मन्दिर जस्तै प्रकारले बस्नु। So our brother
in his zeal he wanted to share the gospel with her because thinking that she is a Roman Catholic. अनि हाम्रो ब्रदरलाई चाहिँ उहाँ चाहिँ ऊ चाहिँ रोमन क्याथोलिक हो भनेर चाहिँ उसलाई चाहिँ सुसमाचार प्रचार गर्ने चाहिँ एउटा त्यो प्रेरणा मिल्यो। She heard the gospel. उनले सुसमाचार सुनिन्। Then what did she say, you know? अनि त्यसपछि उनले के भनिन् थाहा छ? Sir, you are only preaching the gospel, I am living the gospel. अनि उनले भनिन् महाशय तपाईले सुसमाचार प्रचार गर्दै हुनुहुन्छ तर म चाहिँ सुसमाचार जिउँदैछु। Have you ever gone to any poor home? तपाईँ कहिले यस्तो गरिबको घरमा जानुभएको Have you छ? gone to any sickly home? तपाईँ कहिले यस्तो बिरामीको घरमा Did जानुभएको you छ? wash their vessels? कि तपाईँले त्यहाँ गएर उहाँहरूको भाँडा धोइदिनु Did you भएको छ? sweep and swab their house? अनि तपाईँको त्यो घरमा बढारेर चाहिँ Did त्यसलाई you सेवा cook गर्नुभएको छ? food for them? कि तपाईँले उनीहरूको निम्ति खाना बनाइदिनु भएको छ? I do all those things. मैले त्यो सबै कुरा गरेको छु। I'm not justifying that, मैले यत्तिकै यो भनिरहेको छैन। but it was a great lesson for all of us. यो चाहिँ सबैको लागि एउटा ठुलो यो शिक्षा हो। Sometimes we are not thinking about this matter, the good works, what we do for others, it is like doing good thing for our Lord. हामीले यो बारेमा कतिमा सोच्न सक्दैनौँ। अरूको निम्ति गरिएको असल काम परमेश्वरको निम्ति गरिएको असल काम हो। Last of all, I'll read this and close. अब अन्तिममा यो पढेर म बन्द गर्छु। Luke's Gospel लुकाको सुसमाचार and chapter 11. 11 अध्याय। Luke's Gospel and chapter 11 लुकाको किताब 11 अध्याय and verse 34. त्यसको 34 पद। The light of the body is the eye. Therefore, when thine eye is single, thy whole body is full of light. But when thine eye is evil, thy body also is full of darkness. 11:34. Luke's Gospel, chapter 11 and verse 34. शरीरको बत्ती आँखा हो। शरीर का बत्ती क्या है? शरीरको बत्ती के रहेछ? कितना बत्ती है? कतिवटा बत्ती? आप बताइए। कतिवटा? दुईटा। दो बत्ती है। दुईटा बत्ती। अरे सब जगह एक एक, लेकिन शरीर के लिए दो बत्ती दिया। एउटा शरीरको लागि दुईटा बत्ती दिएको छ। इसमें कौन सा तेल डालेंगे? यसमा के को तेल हालिन्छ? If you put pure oil, it will be light. If you put impure oil, darkness. यदि यसो तपाईले चाहिँ शुद्धताले भरिएको तेल हाल्नुहुन्छ भने उज्यालो हुन्छ अनि अशुद्ध तेल हाल्नुभयो भने अँध्यारो हुन्छ। May the Lord help us in spite of all the filthiness which is pervading in the world. May we pour purity in our eyes. We'll be very careful what we are watching. परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। यद्यपि यहाँनिर थुप्रै यस्ता अशुद्ध कुराहरू भए तापनि हामीले हाम्रो आँखाभित्र शुद्ध कुराहरू राख्न सक्छौँ। पवित्र पवित्र परमेश्वर सृष्टिका मालिक प्रभु सर्वशक्तिमान यहोवा स्तुतिका योग्य सदा